आज चाहिँ हामीहरू क्याम्पिङ जान लागेको। हाई सेरिका, हाई सानु, हाई गरिदेऊ। हाई सानु, हामी कहाँ जान लागेको? क्याम्पिङ भन न। Hi, good. The other big dark view. यहाँ चाहिँ टेन्ट फिक्स हुँदैछ। हाम्रो क्याम्पिङ स्पट। सेरिका, हाई गरिदेऊ। स्ट्रगल इज रियल। एउटा टेन्ट रेडी भयो। सोचाइसक्नु भयो? विजय दाईको टेन्ट रेडी। यसको ओनर को हो? यो घरको ओनर। यहाँको ओनर चाहिँ म। अनि यो चाहिँ अलिकति राम्रोसँग फिक्स हुन बाँकी छ। अन्डर कन्स्ट्रक्सन। यो घरको ओनर को हो? भरे थाहा हुन्छ। यो घरको ओनर चाहिँ यहाँ रन्जित दाई। हजुरको घर बन्न लाग्यो दाई? गुड गुड। ढोका खै हजुरहरूको? ए उता हो? बुढो यो कसको घर हो? यो उसको? प्रियङ्काको हो? तपाईँ आज बाहिर हो? प्रियङ्काको यो घर ओनर यता। यो कसको बन्दैछ? मासुमहरूको यो? मासुमहरूको चाहिँ बन्दैछ यहाँ। होइन यो घर बनाउनु त धेरै नै लाखा त कामदार। यहाँ हाई पे गरेको क्या? पेरेट हाई छ क्या यहाँ? दाई हजुरको त झन् जग पनि बसाल्नु भएन क्या हो? जग्गा रोज्नु भयो, किन्नु भयो दाई? ए हजुरको जग्गा यहाँ। ल अब जग बसाल्नु। यहाँ मान्छे छ। हामी चाहिँ अब खोलातिर जान लागेको। कताबाट झर्ने हो? यहाँबाट जाने। उनीहरू यहीँ तल। हेलो गाइज, यता फेरि मजा आयो। सविता लाएर कस्तो रिल्याक्स गरेर बसिरह।
यहाँबाट के दाटी तिम्रो घर बल्ल बन्नला छ यहाँ त माछा छ नि हेलो सानो हाँस्देऊ स्माइल गरिदेऊ प्लिज सानो सानो स्माइल गरिदेऊ प्लिज यता आइ गरिदेऊ दिदी कसरी लड्नु भयो खै म दिन्छु तिमीलाई सानो दिन्छु यो दिन्छु हाँस्देऊ पहिला मेरा खाऊ दाटी अर्को लिएर आउँछ भयो सानो के खाँदै फिनिस्ड भयो यो अझै छ अझै छ खानुस् सबै खाने Daddy is here. Launus. दाइ मलाई 3-4 आइस दिनु न प्लिज हुन्छ त्यस्तै दि हाम्रो यहाँ चटपट बन्दैछ चटपट वाली यता $5 भयो नि भाउजू एकचोटि अलिकति चाख्नु त यो उस्नु भयो है बिरयानी खाने हो बिरयानी खाउन कोले खाएन चटपटी खानु पहिला दुईटै खान्छ यो त चटपट खाएको यो त तपाईले कुन बनाएको मैले सञ्जुनी दिदी एन्ड सबिता बहिनी र सञ्जनी बहिनी सबिताले हो अझ नयाँ खानु खासि के बिरयानी भाइ ओए मान्छे भन्छ ओए के निचले मान्छे मेरो भाडामा नजाऊ यो सफै हो मेरो लागि बरु सबैजना काम नभएदेखि एकैटा न्याप लियो भने बरु भरे फ्रेस हुन्छ यार त्यो पनि हो ल ठिक छ किनकि भरे चाहिँ उस हुन्छ नि त भरेबाट झुपु झुपु हुन्छ बरु यतिको पैसा त न्याप लियो भने चाहिँ सुटी गइसक्यो त्यही पनि स्मेलहरू आउँछ नि त बाबुकी गरेको हैन बाबुकी चाहिँ पाउँछ त्यो यहाँ चाहिँ Want to play? That's one very spooky. Maybe it's smoky. Smoky. Baby, oh no fun. You go back. Never have I ever punched anybody. Punched? I don't know. Punched भने तिमीले गरेको कति गरेको अलिकति सानो थियो के तिमीले कति गर्यो कति गर्छ दाइ आफ्नै बुढालाई होला यस्तो बार्ने हुन्छ त्यस्तो पन्च त गरे हैन होला मैले नि आफू पनि सोचे होला के No. You gonna Never have I ever got beaten from my parents. all the time
के खाँदैछ रिचाले यहाँ बारम्यान हो बारम्यान खान्छु भनेर हेर्नु न यति खाएर हेलो दाती मजा आइरहेछ किरा आइरहेछ होइन मजा आएको चाहिँ किरा आएको दाटी किरा आइरहेछ घाँटीमा चाहिँ लगाउनु न बरु घाँटीमा यस्तो बुढो बिस्तारा बनाउनु लाग्यो ओछ्याउने अब ओछ्याउने होइन खुल्ला छैन सबै सजिलो हुन्छ अनि सानो पास गर ल मोबाइल लेफ्ट हो कि महाकाशन लेफ्ट हो ब्रो खुट्टा चाहिँ यमी एउटा क्वेसन सोध्छु होइन एकदम अनलाइन आन्सर दियो है तर होल्ड गर्न पाइँदैन होइन सबै पनि घप्के तल एकदम 2 सेकेन्डमा 5 सेकेन्डमा आन्सर दियो है ल है रेडी 1 2 3 कति टेन्स छ हामीले 8वटा होइन 8वटा त्यही त कहिले मिठो भन्छ म त कुन खाने होला त्यो त लास्टै डढ्यो मैले यो खान्छु होला यो मैले खाने जस्तो छ अरे मिठो छ मकै एकदम गुलियो मिठो ओ मोटे भाइ आउ न यार हाम्रो सेफ ल सबैजनालाई हेलो ल सञ्जुन दिदी दाई विश्वास दाई रोहिन दिदी हाम्रो ह्यान्डसम विजय दाई सिङ्गल रेडी टु बी मिङ्गल अनि राजिन विवेक दाई सुनिल दाई से हेलो एलिसा Sharika and this is our cutest who? Ronita. This is Masum. Priyanka. Hamro sathi. What is your name? Hamro हजुर जीवन गुरुङ दाई दाई अनि मेरो बुढा हाय शरिका क्यामेराम्यान बट
for the moment. दादी दिदी कति मिठो मकै है अनि मेन मकै पोल्ने मान्छे चाहिँ को हो त हाम्रो रन्जित दाइ अनि सबैभन्दा टेस्टी मकै पोल्ने मान्छे ल हजुर अनि यो चाहिँ म अब मेरो टर्न एउटै बेला गीत न्यू इयर हो नि दाइ हाम्रो यो न्यू इयरकै क्याम्पिङ हो नि त अनि भयो ल भन्नु के भन्ने अब त्यही हो अब भर्खर भर्खर गएको न्यू इयरको अनि लोसारको सबै के भन्छ सबै चाडपर्वको सबैजनालाई धेरै धेरै शुभकामना जोक भनेको तिमीले जान्ने अनि यसरी ग्यादर हुन पाउँदा चाहिँ धेरै खुसी लागिरहेछ मान्छे मकै खान पाउँदा खुसी लाग्छ मकै त मन पर्छ एकदम मकै त क्यान्सल भएको अनि के लास्ट आउँछ नि भाइ यहाँ र के कसैलाई त लास्ट मन पर्छ नि त पोलेको खान पाउँदा चाहिँ अझै त पनि पोलेको के जे पनि कोपर खाने बानी नराम्रो के ल जाति भन्न अब अहिले माले मेरो त त्यही हो सबैलाई ह्याप्पी न्यू इयर ए मलाई छेकै क्या ह्याप्पी न्यू इयर अनि बिलेटेड मेरी क्रिसमस सबै त्यही हो विश्वास गरौँ होइन त दाइले लास्टमा हुन्छ कि लास्टमा दिन्छ लास्टमा विजय दाइले दिनु ल ह्याप्पी न्यू इयर ह्याप्पी लोसार सबैजनालाई होइन ल त्यो भन कि यहाँ भन्नु भनेको होइन क्यामेरा भनेको त होइन ल सबैलाई ह्याप्पी न्यू इयर ह्याप्पी लोसार होइन धेरै दिनपछि भेट भयो ठिक लाग्यो एकदम खुसी लाग्यो भनौँ न ल भन्नु मम एन्ड ड्याड टु बी ए है म फेरि पनि बाउ हुनेवाला हो मान्छे पो त है ल सबैजनालाई यो 2024को मङ्गलमय शुभकामना अङ्ग्रेजीमा भन्दाखेरि चाहिँ ह्याप्पी न्यू इयर एभ्री वान अनि मेरो चाहिँ लाइफकै फर्स्ट टाइम हो यस्तो टेन्ट गाडेर अनि यसरी जङ्गल यस्तो अलि एकान्त ठाउँमा आएर यसरी क्याम्पिङ गरेको विशेष धन्यवाद हाम्रो विश्वास भाइहरूलाई उहाँहरूको इनिसिएसनमा हामी यसरी आउनु पायौँ होइन यसरी सबैजनासँग आफ्नो व्यस्तताको बावजुद समय मिलाएर सबैजनाले आइदिनु भएकोमा अनि यसरी मोमेन्ट सेयर गरिदिनु भएकोमा सबैलाई भाइ बहिनीहरूलाई दाजुबहिनीहरूलाई सबैलाई धन्यवाद ल आउँदो वर्ष यस्तै रमाइलो यस्तै दिने हरेक गर्दै गर्न पाऊँ होइन धन्यवाद एन्ड देन थ्याङ्क यू भेरी मच यसरी नै एज अ परिवार बस्न वाह तिम्रो त थोडा आज फर्स्ट टाइम विजय दाइ के अरे रन्जित दाइ बोल्नु भयो रन्जितलाई नदिएर सँगै हो नि त बाबा वी आर टुगेदर तिमीहरू टुगेदर हो क्या वी आर टुगेदर यु आर टुगेदर यु बोथ मोटे बेला मैले पहिला मोटे बेला भन त मन त किन बोल्नु पर्यो बोलिसक्यो ल सबैलाई नयाँ वर्ष 2024 को 2024 ह्याप्पी न्यू इयर अल अफ यु ल त्यति नै हो उठेर हिँड्नलाई रन्जितले नि भन्यो छैन मम टुबीले भन्नु पर्यो न यस्तो त्यस्तो टाइममा पनि क्याम्पिङ गर्न आयो तिमी होइन मैले गर्दाखेरि कन्फ्युजन थियो अलिकति पछाडि आउने भनिरहेको थिएँ नि त अनि मैले गर्दाखेरि मलाई अलिकति कम्फर्टेबल होस् भनेर प्लान भयो थ्याङ्क यू एभ्री वान अनि यसरी नै एज अ फ्यामिली जस्तै गरेर सेलिब्रेट गर्न पाऊँ थ्याङ्क यू फर एभ्री वान अनि ह्याप्पी न्यू इयर होप टु सी यु सुन ह्याप्पी न्यू इयर ह्याप्पी क्याम्पिङ हजुर दाइ यहाँ हेर्ने होइन क्या उता हेर्ने सबैजनालाई अब ह्याप्पी न्यू इयर 2024 अनि हाम्रो यो समरको फर्स्ट क्याम्पिङ होला सायद होइन हाम्रो लास्ट इयर पनि भइरहेको मेरो छोरी आज ठुलो भएछ लागिरहेछ मलाई इयर भयो नेक्स्ट इयर पनि यस्तै रमाइलो हुन्छ होइन म खाइन नसकेन लगाइदिन्छु यस्तै नै क्याम्पिङ चाहिँ हाम्रो चाहिँ इच इयर होस् ताकि हामी सबैले एउटा रमाइलो मोमेन्ट क्रिएट गर्न सकोस् हजुर थ्याङ्क यू एभ्री वान थ्याङ्क यू दाइ ल भन्नुहोस् मेरो पाला आइसक्यो चुच्चाङ्गे परिवार दुईजनाको एकैचोटि जान्छ कि एक्लै एक्लै जान्छ सबैलाई रोहरको बिचमा इमोसनली खुसिने रुन थालिसक्यो यति इमोसनल नभऊ ह्याप्पी न्यू इयर 2024 सबैलाई हैन ह्याप्पी लोसार अनि फेरि
नेपाली न्यु इयर पनि आउँदैछ त्यसको लागि पनि एडभान्समा सबैलाई नेपाली न्यु इयरको शुभकामना तपाईहरुको इच्छा आकांक्षा सबै पुरा होस् सधैँ चाहिँ स्वास्थ्य सुख रहनु पाओस् हैन अब चाहिँ आज हामी सबै भेट हुन पाउँदा चाहिँ धेरै खुसी लाग्यो धेरै समयपछि भेट भयो आज चाहिँ रमाइलो दुःख सुख सबै साथसाथी गर्नुपर्छ अब यस्तै प्रोग्रामहरु चाहिँ भइरहोस् नेक्स्ट इयर पनि अब आजकै दिन प्लान गर्नुपर्छ कहिले कहाँ जाने के गर्ने भन्ने फ्यामिली क्याम्पिङ आइराख्नु पर्यो इयरली एनुअल आवर हाम्रो एनुअल क्याम्पिङ चाहिँ ल यता गुरुङ परिवार दुईटै हो क्या टुगेदर नमस्ते सबैजना क्राइस्ट चर्च ग्रुपलाई नमस्ते भन्दै छ यहाँ भाइले नमस्ते ब्याकै होइन त ल ह्याप्पी न्यु इयर बिलेटेड भए पनि होइन ल हरियालीको बिचमा बसेर क्याम्पिङ गर्न पाउँदा एकदम रमाइलो लागिरहेको छ सबैजनासँग सबै बसेर रमाइलो गर्न पाउँदा आगामी वर्ष पनि फेरि यसरी नै आउन पाऊँ आइस बिर्सेको त होइन आज गर्मी भएर एकदमै उस भएर पग्ने आइस चाहिन्न जस्तो लाग्यो भन्नु न आइसमा त बिर्सेको के बिर्स्यो त्यो पनि रमाइलो भइरहेको छ नेपालवाला भाइस आइरहेको छ फेरि पनि भन्दा भन्दा त हाम्रो नि त ल्याएर हिँड्छ फेरि पनि सबै व्यस्तता मिलाएर आइदिनु भयो सबैलाई धन्यवाद धन्यवाद फेरि पनि यसरी नै भेट्न पाऊँ ए सरी भाइ ल धन्यवाद दुई तीनचोटि धन्यवाद आयो भन्नु न एक दुई शब्द अनि उनीहरू एकैसँग भनेको नि ल भन प्रियङ्का यता भर्नु त कस्तो लागिरहेछ यताको भन्ने पहिला ल कस्तो लागिरहेछ अनुभव क्राइस्ट चर्च फ्यामिलीलाई भेट्न पाउँदा बिचमा मसँग बस्न पाउँदा ओ माय गॉड ल आयो त्यसको रिप्लाई देऊ साइरीमा अलि भाइब्स आइरहेको किराले टोकिरहेको यो चोटि चाहिँ थाहा भयो अर्को चोटि चाहिँ एकदमै मिलाएर होइन केही नबिर्सिकन कसरी प्रिपेयर हुनुपर्छ भन्ने हो प्रियङ्का भन्ने हो ह्याप्पी न्यू इयर सबैजनालाई ढिलो भए पनि मेरो चाहिँ फर्स्ट टाइम हो कि क्याम्पिङ मैले कहिले पनि गएन अब हेर्नु बस्छु भाइब्स आइरह नि आफू खुल्ले खुल्लिन्छ नखुल्ले खुल्लिन्न ल भन मासुम विवेक ल फर्स्ट अफ अल हैन एभ्रीवन ह्याप्पी न्यू इयर है होपफुली एभ्रीवन अफ यु हेभ अ भेरी prosperous and healthy year अनि most importantly I'm thankful to every one of you है हेलो guys give me attention रनिता उस एकछिन हल्ला नगर hopefully I'm very thankful for every one of you हैन amidst your hectic schedule every one of you make out हैन अनि एकदम राम्रो सेरेन इन्भाइरोमेन्टमा चाहिँ बसिरहेको छु हैन कति फ्रेश रिजुभिनेट भन्छ हैन रिभाइटलाइज भन्छ सो एनीवे व्हाट अ वर्ड थ्यांक यू एभ्रीवन यस फर दैट hopefully we'll organize this kind of event even in the upcoming days as well हैन thank you everyone भनिसक्नु भयो है दाइ सविता भन ल हामी दुईजनाको तर्फबाट ह्याप्पी न्यू इयर अनि अब नेपाली न्यू इयरको पनि चिटिङ गर्न पाइन्न स्टे हेल्दी स्टे ह्याप्पी एभ्रीबडी अनि नेक्स्ट इयर पनि यसरी नै आउने हामी सबैजना के थाहा नयाँ मेम्बर हुन्छ कि देख्दै वाह वाह यो त्यस्तै खुसी हुँदैन तिम्रो मात्र हुन सक्छ नि नेक्स्ट इयर नयाँ हुन्छ कि मैले सम्झेको थिएन उसले सम्झिन पनि हो नि के थाहा होइन नयाँ मेम्बर भन्टाङ भुटाङ लिएर आउने रे के सबैले एकुन्टा ल भयो मैले भनिसकेँ त सुरुमै मैले भनेको अझ ल सबैले चिच्याएर ह्याप्पी न्यू इयर
भन ल ह्यापी क्याम्पिङ के भन ह्यापी क्याम्पिङ फाइनल्ली हाम्रो एनुअल क्याम्पिङ चाहिँ यहाँ भइरहेछ अब यहाँ बार्बिक्यू सुरु हुन्छ होइन दाइ एकदम पोर्कबाट गना खाइन नि गना छैन बाख्ना आएर मजाको मेरिनेट गरेको मेरिनेट तिमीले नै गरेको हिजो होइन एकदम अचार खान्छ चाहिँ अचार त्यही उहाँ रहेछ अचार डब्बामा गनायो होला है बनाउने खान्छ बाख्ना सानो तातो छ नि यहाँ चिकन हाल्नु पर्छ क्या झुक्काइदिन ए बहिनी मासु मैले मासु कोन खान्छ ले मासु ल यहाँ हाल्ने भने व्हाइट के कुले के व्हाइट त त्यो दाइ यहाँ चपमा हाल चपरमा हालेर काट्ने हो खोइ इन्भाइट गरेर आउनुभएको आउँछ रे अनि पोर्क बनाएको तिनीहरूले मासु ल हिट पोर्क He eats pork. ओके म त डल्लै हान्छ कहाँ पोर्क त खानु There's some lettuce. ट्राई गर्दै झन् नि हाम्रो नेपाल फ्लेभर हो नि त रहेछ तर No? नेपाली मलाई इङ्ग्लिस बानी बसाएको कसलाई? मासुलाई वाटर ड्रिङ्क सेरेको ल यो राख्छ्यामा प्रतीक्षामा ओके मनी त्यही हो यो त हड्डी चुस्दै मलाई कसैले दिएनन् भन्नु न म चाहिँ टन्न यो चाहिँ कस्तो मजा हुँदो रहेछ रातिमा चाहिँ भिडियो अन गर्दाखेरि लाइट बल्दो रहेछ हाई बेबी That's good. That's good. Balanced सानो हाई हाई जुर भन्नुहोस् न यो चाहिँ हाम्रो बेड अनि सानो चाहिँ सिधै छ अनि मामु चाहिँ यहाँ छु अनि सानो र मामु चाहिँ हामी चुनु गरेको नुनु गरेको माया गरौँ नि त मामुलाई आई लभ यु अनि यो हाम्रो टेन्ट है हजुर भने ल मामालाई हात दिनुहोस् आई लभ यु बेबी है मामाले माया गर्छु मा हेलो Good morning. हु इज देयर It's me. Ronitza Green. It's me, Queen. The queen is here. Queen bee. Hi Queen Bee. माया गर नि त मामुलाई मामु No, no, no. नो प्लिज मामु Mamu, no. ल आउनुहोस् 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 I love you I want. Princess is sleeping here. Bed. Oh, but this is not like आमा सुन्नु भयो होला मुसाले पनि
मेकअप गरेर आएको फेरि कहाँ मम्मीको हान्दै आएर ब्रेकफास्ट खाँदैछ यहाँ है घाम चर्केपछि हावा बन्द भयो नि हुन्थ्यो नि आज हावा दिनभरि होला चिया बन्यो यहाँ अब यहाँ भात पकाउने हो नि त भाइ कति बसाल्नु दिनु खै कति पाक्छ अब आधी गर्नु न आधी भन्दा धेरै होला सबैले फुलेर खानु होला फुलेर आउँछ के फुलेर आउँछ भात यहाँ कसरी लाउने ला आफै भइराखेछ नि दाइ आगो राम्रो भन्छ विजय दाइले चाहिँ रबिस सर्ट आउट गर्दै हुनुहुन्छ ओहो डेन्जर राप भएको छ यता त पाकेको थियो पानी उमालेर अनि यसो मेरो हात आउने डढेको देखाउने दाइ एकछिन छोप्नु अनि एकछिन भुटेर अनि दाइ भात पाक्यो देखाउने दाइ दम बिरयानी यहाँ यस्तोमा बेसार लाग्यो ज्याकेटमा त्यही पनि तिमीले मलाई दिए होइन कस्तो हावा लाग्यो शीतल ल आज चाहिँ हामी दाइले चिकन बनाउनु भएको सोली यो ज्याकेटमा एउटा यस्तो दामी के हुन्छ भन्नु न गाउँहरूतिर जाने यसो तासा खेल्न गएर तर केरासँग लाएर गयो भने के यो गोजीमा नि गोजीमा धेरै सामान उठाउँछ क्या 3-4 रियल जुस चौचुत पानी सब उठाउँछ धेरै लग्यो गोजी धेरै हुन्छ गोजी एकदम धेरै सामान उठाउँछ कि दाइ त्यो अलि सेरिकालाई हो यहाँ पुरै ठन्डो मनको गर्नुपर्छ कोकोले के लैजाने अब त्यो होइन कहाँ हुने ल बस्नु न त कुको अगाडि बस्ने हो क्लिन अप भयो सानो 40 पा नाच्नु न डलर हालेको तपाईँ मिलाएर खोलेर छोड्यो
अदन नि आगोमा घुम्नु पनि गएको तिनीहरू के बसिरहन्छ भने होला उहाँबाट ताइले त सिकाउनु मजाले